विघटनको सुनवाई कुन इजलासमा गर्ने भन्ने नै टुङ्गो लागेन पर्सि फेरि बहस हुने संवैधानिक इजलासमा पठाउने प्रधान न्यायाधीशको आदेश नै नमिलेको कानुन व्यवसायको तर्क प्रधानमन्त्री ओलीले भारतको इसारामा प्रतिनिधि सभा विघटन गरेको नेकपा अध्यक्ष दाहालको आरोप सूर्य चिन्ह नपाए आदि बेरी आउने चेतावनी ओली खेमा भन्छ पार्टी फुटेकै छैन झारफुकका नाममा झाँक्रीको कुटाईबाट गुल्मीमा एक पुरुषको ज्यान गयो दुईजना गम्भीर घाइते महामारीका बावजुद विप्रेषणमा बढोत्तरी पाँच महिनामा चार खर्ब सोह्र अर्ब भित्रियो बचत दस खर्ब भन्दा बढी र अमेरिकाको माथिल्लो सदन सिनेटमा राष्ट्रपति ट्रम्पकै दल रिपब्लिकनका डेढ दर्जन सांसद महाभियोगको पक्षमा दल्लो सदनमा आजै मतदानको तयारी प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटको सुनवाई संवैधानिक इजलास वा कुन इजलासमा गर्ने भन्ने विषय आज पनि टुङ्गो लागेन निवेदक र विपक्षको तर्फबाट बहस नसकिएपछि शुक्रबार पनि यही प्रश्नमा सुनवाई केन्द्रित हुने भएको छ बहसका क्रममा निवेदक र सरकारी पक्षले के कस्ता तर्क प्रस्तुत गरे त पुस गते रिट पक्षका प्रश्न उठाएकाले इजलासबाट अलग हुने घोषणा गरेका न्यायाधीश हरिकृष्ण कार्कीको ठाउँमा बुधबार सपना प्रधान मल्ल थिइन् कानुन व्यवसायहरूले न्यायाधीश विशेषको पृष्ठभूमिमा प्रवेश नगरे पनि दिनभरको बहस इजलासको संरचनामै केन्द्रित भयो त्यसैले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय संवैधानिक छ कि छैन भन्ने प्रश्नमा बहस प्रवेश नै गरेन ओलीको कदम असंवैधानिक भन्दै रिट दायर गर्ने कानुन व्यवसायले संवैधानिक इजलासमा होइन वृहत इजलासमा सुनवाई हुनुपर्ने माग गर्दै बेगले निवेदन पेश गरेका कारण बुधबार दिनभरको बहस त्यसैमा केन्द्रित भएको हो निवेदनको बेहोरा इजलासमा पढेर सुनाइसकेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले यसमा सरकारी पक्ष सहमत छ भनेर सोधेका थिए महान्यायाधिवक्ता अग्नि खरेलले संवैधानिक इजलासबाट अन्त लैजाँदा यो इजलास नै कमजोर हुने भन्दै सबै विषय यही इजलासबाटै टुङ्गाउनु पर्ने भनेका थिए त्यसपछि निवेदकको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले यो विवाद विशुद्ध संवैधानिक मात्र नभएर तथ्य अधिवक्ता हरि उप्रेतीले प्रधान न्याधीशको एकल इजलासले संवैधानिक इजलासमा पठाउन गरेको आदेश नै नमिल्ने बताए निवेदनहरूले राष्ट्रपतिको भूमिकामा समेत प्रश्न उठाएको उप्रेतीको भनाइ थियो वरिष्ठ अधिवक्ताहरू कृष्णप्रसाद भण्डारी शम्भु थापा चन्द्रकान्त गेवाली दिनेश त्रिपाठी लगायतले सबै विषय संवैधानिक इजलासले टुङ्गो लगाउन नसक्ने भन्दै वृहत इजलासको माग गरेका थिए लगत्तै न्यायाधीश सपना प्रधान मल्लले संविधानको धारा एक सय सैँतिसको मुद्दा तोक्ने अधिकार प्रधान न्यायाधीशको हुने प्रावधान स्मरण गराउँदै यसलाई वृहतमा लैजाँदा के फरक पर्छ भनेर प्रश्न गरेकी थिइन् जवाफमा खरेलले संविधानले चिनेको संवैधानिक इजलास नै भएकाले अर्कोतिर लाग्दा यो निष्प्रभावी हुने तर्क गरे अर्का न्यायाधीश विशम्बर श्रेष्ठले एकपटक एघार जनाको इजलासले गरेको व्याख्या काट्ने गरी त्योभन्दा कम न्यायाधीश भएको इजलासले निर्णय दिन मिल्छ कि मिल्दैन भन्ने प्रश्न गरेका थिए न्यायाधीश अनिल कुमार सिन्हाले पनि एघारजनाको वृहत इजलासले गरेको फैसला पाँचजनाको इजलासले उल्टाउन सक्छ कि सक्दैन भन्दै सरकारी पक्षसँग प्रश्न गरेका थिए प्रधानमन्त्रीकै तर्फबाट बहस गरेका अर्का वरिष्ठ अधिवक्ता सुशील पन्तले यसलाई संवैधानिक इजलासबाट इसला इसला निराकरण गर्न समस्या नभएको दावी पेश गरे दुई हजार सत्तालिस सालको संविधानमा संवैधानिक इजलास नभएकाले वृहत इजलास गठन गरिएको तर अहिले संविधानले नै यस्ता विषय संवैधानिक इजलासले हेर्ने भनेर स्पष्ट किटिसकेकाले यही इजलासले विवाद किनारा लगाउनुपर्ने यस पक्षको तर्क थियो संवैधानिक इजलासले कारण आदेश जारी गरी लिखित समेत पेश भइसकेको अवस्थामा विवाद अन्यत्र लगेर प्रक्रिया थप लम्ब्याउन नहुने जिकिर गरेका थिए यसरी मूल विवादमा प्रवेश नगरी दिनभरको बहस कुन इजलासमा सुनवाई गर्ने भन्नेमै केन्द्रित भयो बहस नसकिएकाले शुक्रबार फेरि यही प्रश्नमा तर्क वितर्क गरिने भएको छ यसले प्रतिनिधि सभा विघटन सदर वा बदर के हुन्छ भन्ने निर् हुन अझै कति समय लाग्छ भन्ने समेत अनिश्चित भएको छ कान्तिपुर समाचारका लागि कान्तिपुरमा सञ्जय लुइटेल र विकास जोशीका साथ रमेश तमला र आचार्य काठमाडौँ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद विघटन गर्दा भारतको मन्त्र सुनेको आरोप लगाएका छन् नेकपाको आफ्नो पक्षका कार्यकर्ताको भेलालाई काठमाडौँमा सम्बोधन गर्दै दे। अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई राजनीतिक जोकरको संज्ञा दिए निकै आक्रोशित मुद्रामा प्रस्तुत भएका दाहालले ओलीका पछिल्ला कदम र अभिव्यक्तिहरू केवल नाटक र प्रहसन जस्ता मात्र भएको बताए आफूलाई प्रधानमन्त्रीबाट भारतले हटाउन खोजेको छ भनेर आफै बोलेर सुटुक्क र प्रमुख समान्त गोयललाई भेटेको भन्दै उनले प्रतिनिधि सभा विघटन पनि भारतको इसारामा गरेको हो भनेर ओलीमाथि प्रश्न गरे अनि उहाँ अस्ति त असारको हाम्रो स्थायी समितिको बैठक बस्दा त मलाई भारतले हटाउन खोजेको छ मेरा साथीहरूले नै हटाउन खोजेका छन् भन्नुहुन्थ्यो हामीले हटाएनौँ त्यति बेला भारतले भन्दैमा हटाउने हो र भनेर हटाएनौँ त हामीले अनि उहाँले अहिले पार्टी विभाजन गर्ने संविधान के अरे संसद भङ्ग गर्ने भारतले भनेर गरे सारा जनताले देखे बुझे यसलाई के भन्नुहुन्छ केपीजी मेरो प्रश्न तपाईँ के भन्नुहुन्छ तपाईँ यसलाई के भन्नुहुन्छ कार्यकर्तालाई प्रशिक्षित गर्ने क्रममा करिब एक घण्टा बोलेका दाल अधिकांश समय ओलीमाथि खनिएका थिए उनले पार्टी र सरकार चलाउन नसकेको षड्यन्त्र गरेको अलोकतान्त्रिक चरित्र देखाएको संविधान विरोधी र झुटको पुलिन्दा भएको आरोप पनि ओलीमाथि लगाए रूपमा त्यसमा सरकारै आफै छ भन्ने कुरा पनि छ्यात्तिक सहित पनि आयो अनि उहाँले काम गर्न दिएन भन्ने यो पहिलो कुरा यो झुटो कुरा हो यो जुन दुनियाँलाई आँखामा छारो हाल्ने दिउँसै रात पार्ने यो एउटा जोकरले गर्ने कुरा हो संविधान र गणतन्त्रमाथि धावा बोलेको भन्दै दाहालले ओलीलाई आँधी बेहेरी ल्याएर घुडा टेकाउने चेतावनी दिए प्रधानमन्त्री ओलीले आफू राष्ट्र र रा पार्टीमा भन्दा माथि रहेको अहंकार पालेकै कारण मुलुकले यो अवस्था बिहोर्नु परेको उनको भनाइ थियो दाहाल खेमाखे अर्का अध्यक्ष माधव नेपालले पनि ओलीको चरित्रकै कारण आफूहरू र मुलुकले नै टाउको दुखाउनु परेको आरोप लगाए प्रतीक प्रतीक हो हो

प्रधानमंत्री एवं का अध्यक्ष केपी शर्मा ओली ने निर्वाचन आयोग में पार्टी नफुटे जवाब पठा आयोगले अघिल्लो बिहिबार नेकपाका दुवै पक्षलाई ऐन नियम र पार्टीको विधानअनुसार विवरण पठाउन गरेको पत्राचारको जवाफमा ओली अहिले पनि पहिलो र पुष्पकमल दाहाल दोस्रो वरियताको अध्यक्ष कायम रहेको उल्लेख गरिएको छ पत्रमा दाहाल समूहले ओलीलाई अनुशासनको कारवाही गर्दै उनको ठाउँमा माधव नेपाललाई अध्यक्ष चयन गरेको विवरण पेश गर्नुको औचित्य र वैधानिकता नभएको दावी गरिएको छ आयोगलाई बुझाएको पत्रमा नेकपाको प्रथम अध्यक्ष आफू स्वयं रहेको र द्वितीय अध्यक्षमा दाहाल रहेको अवस्थामा अर्को पक्षले माधव नेपाल नियुक्त ने भएको भन्नुको औचित्य नरहेको उल्लेख छ गत पु सात र नौ गते बसेको केन्द्रीय समिति बैठकले विधान संशोधन गरेको र काम कारवाही पनि त्यसै बमोजिम भइरहेको जिकिर ओली खेमाले गरेको छ संशोधित विधानसहित आफ्नो पक्षमा बहुमत केन्द्रीय सदस्य रहेको बेहोरा समेत पत्रमा उल्लेख छ एघार पृष्ठको लिखित जवाफ दिन ओली पक्षका महासचिव विष्णु पौडेल सचिवालय सदस्य रामबहादुर थापा स्थायी कमिटी सदस्य सुभाष नेमाङ टोपबहादुर राईमाझी कृष्ण गोपाल श्रेष्ठ लगायतका नेता आयोगमा पुगेका थिए सो अवसरमा निर्वाचन तयारीको सम्बन्धमा समेत जानकारी लिएको नेताहरूले जनाएका छन् यसै गरी दाहाल पक्षले पनि चार पृष्ठको लिखित जवाब पठाउँदै आफ्नो पक्षमा बहुमत केन्द्रीय सदस्य भएकाले संस्थापन पक्ष पनि आफै भएको दावी गरेको थियो प्रतिनिधि सभा विघटन भएपछि ओली र दाहाल पक्षले छुट्टा छुट्टै बैठक गरी एकले अर्कालाई कारवाही गरेको भन्दै आयोगमा पत्र पठाएका थिए झारफुकका क्रममा झाँक्रीको कुटाइबाट गुल्मीमा एकजनाको ज्यान गएको छ भने दुईजना गम्भीर घाइते भएका छन् झाँक्रीको पिटाईबाट इस्मा गाउँपालिका तिनका चौसठी वर्षीय रामबहादुर कुमालको मृत्यु भएको छ उनका चौतिस वर्षीय छोरा होम बहादुर मुखिया र रेसुङ्गा नगरपालिका वडा नम्बर पाँच बस्ने चालिस वर्षीय टोपला दमाई गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ मृतक कुमाल र अन्य बिरामी झारफुक गर्न जिल्ला सदरमुकाम तमगासमा डेरा गरी बस्ने झाँक्री दम्पति रामप्रसाद र रा शान्तिला श्रेष्ठको घरमा गएको छ भनेर अब झारफुक गरेर ठिक हुन्छ भनेर अब जेले भेटायो त्यसैले हान्ने अनि बोलेको अल्टो पाइपका टुक्रा अनि दाउरा कुचा जे भेटिन्छ त्यसैले हान्ने बुवालाई पनि अनि अब हामीलाई समेत हानेर घाइते गराएर देख्नुभएको छ अनि अब उपचार गर्न भनेर ल्याएको बुवा बित मेरै आँखा अगाडि बित्नुभयो बोक्सी लागेको र त्यसको झारफुक गरेर ठिक हुने बताएपछि उनीहरू त्यहाँ पैसा तिरेर उपचार गर्न गएका थिए झारफुकका क्रममा बा, मङ्गलबार साँझ बिरामीलाई कुटपिट गरेपछि तिनैजना बेहोस भएको र बुधबार बिहान एकको मृत्यु भएको हो गम्भीर घाइते दुवैजनाको गुम्बीमै उपचार भइरहेको छ ओरिएन्टल सहकारीका सञ्चालक सुधीर बस्नेतबाट ठगिएका निक्षेपकर्ता र भेगास सिटी अपार्टमेन्टका ग्राहकले अहिलेसम्म आफ्नो रकम फिर्ता पाउन सकेका छैनन् ठगी प्रकरणमा थुनामा बसेका बस्नेतको सम्पत्ति बेचबिख्यान गरी पीडितलाई दिलाउने सरकारी प्रयासमा रोक लगाउँदै सर्वोच्च अदालतले थुनामुक्त गरिदिएपछि पीडित झन् बर्खामा पर्ने अवस्था आएको छ बस्नेतले एकातिर सावा रकम मात्र दिने भन्दै पीडितसँग व्यक्तिगत तवरमा आवेदन मागिरहेका छन् भने अर्कोतिर अपार्टमेन्ट बुक गरेका ग्राहकसँग अहिलेको मूल्यअनुसार रकम थप्नुपर्ने भन्दै अझै असुल्न थालेका छन् सरकारद्वारा गठित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्ययन अनुसार ओरिएन्टल सहकारीका अध्यक्ष सुधीर बस्नेतले सोह्र अर्ब एक करोड रुपियाँ निक्षेपकर्ता र ग्राहकलाई तिर्न बाँकी छ आठ भन्दा बढी पीडित मध्ये उनले आठ वर्षदेखि अहिलेसम्म कसैलाई पनि रकम फर्काएका छैनन् निक्ष फिर्ता नदिएको र भेगासिटी अपार्टमेन्टका बुकिङकर्तालाई लामो समय अपार्टमेन्ट नदिएर ठगेको पाइएपछि सरकारद्वारा गठित छानबिन समितिले सबै सम्पत्ति लिलाम गरी पीडितको रकम दिलाउन खोजेको थियो उनको चल अचल सम्पत्ति पनि रोक्का राखिएको थियो तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश चुरेन्द्र शमशेर राणाको इजलासले गत वर्षको बैशाखमा बस्नेतलाई थुनामुक्त मात्र गरेन पीडितलाई रकम दिलाउने सरकारी प्रक्रियालाई समेत रोकिदियो सर्वोच्चले नै उनको जग्गा फुक्का गरिदिन भनेपछि काठमाडौँ भक्तपुर दाङ विराटनगर पोखरा चितवनका जग्गा फुकाको प्रक्रियामा बस्टेक लागेका छन् यता निक्षेपकर्तासँग भने बस्टेकले आवेदन मागे पनि रकम फिर्ता दिन भने अनेक बाहनाबाजी र ढिला सुस्ती गरिरहेका छन् अब आम हामीहरू कतिजनाले भरेकोमा पनि के आयो के भरेको प्रमाणहरू केही पनि पाउन सकिएन त्यस कारण त्यो एउटा फर्म चाहिँ उनले चाहिँ जसरी उन्सत्तरी साल भादौदेखिबाट दिम्ला दिम्ला दिन्छु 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 भन्दा भन्दै गरेको थिएँ त्यो पनि एउटा यो जाल मात्रै हो कि जस्तो छ अहिलेसम्म मलाई चाहिँ केही कुराहरू थ आएको छैन केही खबरहरू आएको छैन साथीहरूसँगसँग कुराहरू गर्दाखेरि पनि उसले यसो गर्छु भनेर चाहिँ केही भनेको चाहिँ छैन भेगा सिटीमा अपार्टमेन्ट बनाइदिन भन्दै रकम उठाएर वर्षौँ झुलाएका बस्टेटले पीडितको सावा रकम मात्र हिसाब हुने बताइरहेका छन् भने अपार्टमेन्ट दिँदा चाहिँ पुरानो मूल्यमा दिन नसकिने भन्दै अहिलेको मूल्यमा हिसाब गर्दैछन् दशकौँ अघि आफ्नो घाँस काटेर बुझाएको पैसाको न ब्याज आउने न त पुरानो मूल्यमा अपार्टमेन्ट नै पाउने भएपछि पीडितहरूलाई निल्नु न ओकल्नुको अवस्था आएको छ अहिलेसम्म दुई अर्ब दुई करोड रुपियाँको आवेदन परेको र तिनलाई सामा रकम मात्र दिन सकिने बस्नेतको भनाइ छ त्यसमा पनि विभिन्न स्थानमा रहेको जग्गा देखाउँदै दे, निक्षेपकर्ताहरूलाई त्यही दिने आश्वासन दिइरहेका छन् चा। सरकारी छानबिन समितिले सोह्र अर्ब एक करोड तिर्नुपर्ने देखाए पनि बस्नेत भने अब जम्मा चार अर्ब दस करोड मात्रै तिर्न बाँकी रहेको बताउँछन् पहिलाको समितिले सोह्र अर्को सत्र अर्ब भन्यो हाम्रो दायित्व थिएन त्यसपछि एक्ज्याक्ट दायित्व कति हो भने कुरा र कति हो त मान्छेहरूको भनेर त्यो लिने लिनु खोजेँ किनभनेदेखि बिचमा हामी बिग्रिँदाखेरि धेरै मान्छेहरूले हामीलाई कार्ड फिर्ता नगरिकन पैसा लिएर गएको छ जग्गा दिएर मान्छे कार्ड दिएको छैनन् पैसा लिएर गएको मान्छे कार्ड दिएको छैनन् कार्नमा पैसा लिएर गएको छ त्यस कारण हामीले यकिन गरेर हामीसँग त ठाउँ सक्दैन लिएको मान्छेले लिएको होइन भन्न सक्दैनन् त्यसको लागि हामीले हाम्रो दाबी माग्यौँ होइन दाबी माग्नु कुरा सधैँ दाबी पनि माग्नु पऱ्यो एकातिर एकातिर सँगसँगै सम्बन्धी फुक्कामा गएँ सम्बन्धी फुक्कामा अब अदालतबाट कानुनबाट मैले फिर्ता पाएँ फुक्का पाएँ तर कानुनबाट फुका अदालत कानु फुक्का भए तापनि यहाँ चाहिँ दसवटा ठाउँ निकायमा पुग्नु रहेछ बस्नेतकै दाबीलाई आधार मान्दा भेगा सिटीमा चालिस अपार्टमेन्ट तयार भएको र पैँतिसवटाको भोग हस्तान्तरण गरिएको छ दुई सय साठीजनाले बुकिङ गरेकामा अहिले जम्मा असीजना मात्र अपार्टमेन्ट लिन तयार भएको र अरूले रकम फिर्ता चाहेका छन् विशोध बस्नेतले भेगा सिटीसहित विभिन्न सम्पत्ति बेच्नका लागि केही व्यापारीसँग पनि कुरा गरिरहेका छन् यसले पीडितहरू फेरि पनि मर्कामै परिने हो कि भन्ने चिन्तामा छन् कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधील पोखरेल काठमाडौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकारी जोन चितवनका तत्कालीन प्रमुख सोमनाथ घिमिरेसहित तिनजना विरुद्ध भ्रष्टाचारको अभियोगमा मुद्दा दायर गरेको छ अख्तियारले उनीहरूलाई गैर कानुनी लाभ तथा हानि सम्बन्धी अभियोगमा चार लाख बाह्र हजार चार सय चौहत्तर बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरेको हो परियोजना कार्यान्वयन इकाइ चितोनबाट प्राविधिक शिक्षालयका नाममा प्राप्त हुने रकम लक्ष्मी माध्यमिक विद्यालय जगतपुरको खातामा जानुपर्नेमा सिधै नारायणी एग्रो कम्पनीलाई भुक्तानी दिई भ्रष्टाचार गरेको अख्तियारको आरोप छ आज अख्तियारले आन्तरिक राजस्व कार्यालय बालाजुका कम्प्युटर अपरेटर राजन शर्मालाई घुसहित गरेको छ टिमुर किचन रेस्टुरेन्ट वनस्थलीका सञ्चालक सन्तोष थापा मगरसँग कर तिर्न सहजीकरण गरिदिए बापत त्रिचालिस हजार रुपियाँ घुस लिँदै गर्दा शर्मालाई नियन्त्रणमा लिएको हो राजस्व कार्यालय परिसरबाटै नियन्त्रणमा लिएका शर्मा र थापा मगरमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ कक्षा दसदेखि बाह्रसम्मको परीक्षा राष्ट्रिय परीक्षा बोर्डले लिने गरी विगतका अलग अलग संरचनालाई एउटै बनाइए पनि त्यसभित्रको दोहोरो व्यवस्था भने हटाइएको छैन शुल्कदेखि कर्मचारी व्यवस्थापनको दोहोरो व्यवस्थाले एकातिर आन्तरिक काम कारवाही छरित हुन सकेका छैनन् भने अर्कोतिर यसले स्वायत्तताको उपयोग गर्न सकेको छैन दस कक्षाको अन्तिममा दिने पढ्दा रजिस्ट्रेसन शुल्क र दस कक्षामा पढ्दा आवेदन शुल्क तिर्नुपर्छ रजिस्ट्रेसन शुल्क तिन सय र आवेदन शुल्क पाँच सय रुपियाँ छ बापत कक्षा नौ र दसका झन्डै नौ लाख विद्यार्थीबाट वर्षेनी छत्तिस करोड रुपियाँ उठ्छ त्यो रकम नेपाल सरकारको राजस्वका रूपमा जम्मा हुन्छ तर कक्षा एघार र बाह्रका विद्यार्थीले बुझाउने रजिस्ट्रेसन र आवेदन बापतको वार्षिक करिब पैँतालिस करोड रुपियाँ भन्ने परीक्षा बोर्डको खातामा जम्मा हुन्छ यसै तथा एघार र बाह्र कक्षाको परीक्षा सञ्चालन गर्ने जिम्मेवारी बोर्डको हो एउटै कार्यालयले उठाउने शुल्क दुईवटा खातामा जम्मा गरिनुको का कारण के, के हो त एउटै अड्डामा एउटै कुरामा चाहिँ अलिकति दुह्लो खालको चाहिँ भएको अवस्था हो हामीले यसलाई कुरो होस् कि चाहिँ कक्षा नौ दसको पनि परीक्षाको आ आवेदनहरू रजिस्ट्रेसनहरूको चाहिँ शुल्कहरू चाहिँ बोर्डमै जाने र नेपाल सरकारले परीक्षा सञ्चालन खर्च पनि नदिने ढङ्गले निर्णय गरिदिनु पर्यो पनी परिछा पनी बारा बारा ते ते के चाहिँ हो भने एघार बाह्रको पनि विद्यार्थीसँग उठाएको पैसा चाहिँ रामै जाने र एघार बाह्रमा राष्ट्रिय परीक्षा बोर्डलाई जति पनि आवश्यक पर्छ रकम नाम संसारको त्यो पैसा चाहिँ नेपाल सरकारले दिने हुनु पर्यो यो दोहोरो कुरो नभएकोले दसमा चाहिँ दिने एघार बाह्रमा नदिने भएपछि एघार बाह्रमा उठाएको पैसा त अनि त्यहीँ उठाउने त्यहीँ चलाउने त गर्नु परेको यो अलिकति मिलाउन बाँकी छ परीक्षा बोर्डमा कर्मचारी पनि दुई थरी छन् कोही निजामती हुन् भने कोही बोर्डले नै भर्ना गरेका बोर्डले भर्ना गरेका कर्मचारीले निजामतीतर्फका कर्मचारीले भन्दा बिस प्रतिशत बढी सुविधा लिन्छन् यस परीक्षा सञ्चालन गर्ने शिक्षा मन्त्रालय अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय र एघार र बाह्र कक्षाको परीक्षा सञ्चालन गर्ने उच्च माध्यमिक शिक्षा परिषदलाई मर्च गरेर बोर्ड बनाइएको हो परीक्षा बोर्ड बनाइएको चार वर्ष भइसक्दा पनि दोहोरो खाता कायमै छ भने कर्मचारीमा एकरूपता कायम गरिएको छैन त्यसको व्यवस्थापन रजिस्ट्रेसनदेखि लिएर छुट्टा छुट्टै रजिस्ट्रेसन होइन एउटै रजिस्ट्रेसन हुनु पर्यो एकपटक रजिस्ट्रेसन गरिसकेपछि माध्यमिक तहमा फेरि दुईवटा रजिस्ट्रेसन गर्नुपर्ने त आवश्यकतै छैन एक थरी कर्मचारीलाई नेपाल सरकारले तलब भत्ता दिन्छ एक थरीलाई चाहिँ आफ्नै आम्दानीबाट भत्ता दिन्छ ठिक छ त्यो कुराहरू त भोलिसम्म त्यसको आमदानीको कारणले गरोस् त्यसलाई केही फरक छैन तर हामीले अहिलेको व्यवस्थापकीय कुरामा यस्तो दोहोरो व्यवस्थापनको कुरा दोहोरो चाहिँ पोलिसीको कुरा नीतिगत कुराहरू गर्नु उपयुक्त छैन यो एउटै सिस्टम हो दुई थरी संरचना कायमै भएकाले परीक्षा बोर्डले स्वायत्त निकायका रूपमा काम गर्न सकेको छैन बोर्ड मन्त्रालयको हस्तक्षेपबाट मुक्त छैन बोर्डका निजामती तर्फका कर्मचारी बोर्डले होइन मन्त्रालयले आफू खुसी सरुवा गर्दै आएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु काठमाडौँ कोरोना संक्रमणका कारण आज पाँचजनाको मृत्यु भएको छ यो सँगै संक्रमणले ज्यान गुमाउनेको संख्या उन्नाइस सय सैतिस पुगेको छ आज चार सय पैंतालिस संक्रमित थपिएका छन् एकचालिस सय चौवन्न नमूना परीक्षण गर्दा थपिएका मध्ये दुई सय छयालिसजना काठमाडौँ उपत्यका का हुन् अहिलेसम्म संक्रमितको संख्या दुई लाख छैसठी हजार एक सय त्रिचालिस पुगेको छ दुई लाख उनासाठी हजार सात सय बहत्तर जना संक्रमण मुक्त भएका छन् तीमध्ये चार सय चौध जना आज मुक्त भएका हुन् यस्तै अहिले एक सय सियू र पैंतीसजनाको भेन्टिलेटरमा उपचार भइरहेको छ यसैबीच स्वास्थ्य मन्त्रालयले कूटनीतिक नियोग राजदूतावास तथा हवाई उडानहरूले पीसीआर परीक्षणको नतिजा कुनै विशेष निजी प्रयोगशालाहरूको मात्र मान्ने भन्ने सन्दर्भप्रति ध्यान भएको जनाएको छ मन्त्रालयले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले मान्यता दिएका सरकारी तथा निजी सबै प्रयोगशालाको नतिजालाई मान्यता दिई आवश्यक कार्य गर्न पनि निर्देशन दिएको छ महामारीका बावजुद वैदेशिक रोजगारीमा गएका श्रमिकले पठाउने रकम उल्लेख्य मात्रामा बढेको छ नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको पाँच महिनामा चार खर्ब सोह्र अर्ब एक्कासी करोड रुपियाँ बराबरको विप्रेषण विदेशमा काम गर्ने श्रमिकले स्वदेश पठाएका छन् यो रकम गत वर्षको यही अवधिको तुलनामा दस प्रतिशतले बढी हो अघिल्लो वर्षको तुलनामा गत वर्ष भने शून्य दशमलव प्रतिशतले घटेको थियो राष्ट्र ब्याङ्कका अनुसार वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घट्दा पनि विप्रेषणको मात्रा बढेको छ वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या गत वर्षको तुलनामा अहिले सतहत्तर दशमलव नौ प्रतिशतले घटेको छ अघिल्लो वर्षको सोही अवधिमा यस्तो सङ्ख्या एघार दशमलव आठ प्रतिशतले बढेको थियो आयात नौ दशमलव छ प्रतिशतले घटेको छ आयातमा कमी र विप्रेषण आप्रवाहमा वृद्धिले समग्रमा देशबाट बाहिरिने रकमभन्दा भित्रिने रकम पनि उल्लेख्य बढेको छ शोधारान्तर भनिने यस्तो रकम दस खर्ब छ अर्ब अडचालिस और करोडले बचत देखिएको छ जसका कारण कुल विदेशी मुद्राको सञ्चित पनि बाह्र अर्ब चौन्न करोड अमेरिकी डलर रहेको छ यसले करिब साढे चौध महिनाको वस्तु आयात धान्ने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ रोजगार सिप विकास र उद्यमशीलताका कार्यक्रमलाई लक्षित गर्दै आधा खर्ब बजेट विनियोजन गरेको सरकारले चालु आर्थिक वर्षको छ महिना बितिसक्दा समेत कार्यक्रम कार्यान्वयनका लागि कुनै सक्रियता देखाएको छैन महामारीका कारण बेरोजगार हुनेको सङ्ख्या दुब्बर बढिए पनि सरकारी निकायले रोजगारी बढाउने भनेर उच्च प्राथमिकता दिएका कार्यक्रम महामारीकै कारण अघि बढाउन नसकेको बनावटी तर्क गरिरहेको छ यसबाट समय छँदासम्म काम नगर्ने अनि आर्थिक वर्षको अन्त्यमा नेता र कर्मचारीको स्वार्थमा जथाभावी खर्च गर्ने विगतको रूपमा यसपालि पनि कति पनि सुधार नआएको छर्लङ्ग हुन्छ चालु आर्थिक वर्षको बजेटमा सरकारले स्वास्थ्यपछि श्रम रोजगार र उद्यमशीलताका कार्यक्रमलाई आफ्नो प्राथमिकतामा राखेको छ सोही अनुरूप दुई लाखलाई रोजगार दिने भनी प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत एघार अर्ब साठी करोड बजेट विनियोजन गरेको छ बजेट विनियोजन भएको छ महिनासम्म यो कार्यक्रम उद्देश्य अनुरूप कार्यान्वयनमा ल्याइएको छैन कार्यक्रमका लागि विनियोजन गरिएको बजेट स्थानीय तहलाई बाँड्ने बाहेक अन्य प्रगति यस कार्यक्रममा हुन सकेको छैन दुई हजार पचहत्तरमा श्रम मन्त्रालय मार्फत घोषणा गरिएको यो राजनीतिक कार्यक्रम सुरुदेखि नै विवादित छ पचहत्तर हजारलाई रोजगार दिने उद्देश्य राखी शिपमूलक तालिमका लागि सरकारले यो वर्ष चार अर्ब चौतिस करोड रुपियाँ छुट्याए पनि छ महिनाको अवधिमा सुरुवात समेत गरेको छैन एक लाखलाई काममा दक्ष बनाउने भनिएका श्रम मन्त्रालयमै दुई अर्ब रुपियाँका कार्यक्रम छन् तर यी कार्यक्रम पनि कागजमै सीमित छन् यस्तै कृषि मन्त्रालय अन्तर्गत साना किसान र स्वरोजगार कर्जा एक स्थानीय त एक उत्पादन र कृषि तथा साना व्यवसाय प्रबन्धन लगायतका कार्यक्रमका लागि छ अर्ब बयासी करोड विनियोजन गरी साठी भन्दा बढीलाई उद्यमशील बनाउने लक्ष्य राखिएको छ यी कार्यक्रमको पनि हविगत उस्तै छ घोषणा गर्ने बेलामा महामारीलाई लक्षित गरी गरिएका कार्यक्रम पनि महामारीकै कारण कार्यान्वयन गर्न नसकेको जवाफ दिएर विभागीय मन्त्रालय पञ्चिन्छन् सिविकासँग सम्बन्धित कार्यक्रमहरू का का चाहिँ अहिले हामीले अपेच्कृत रूपमा सञ्चालन गर्न सकेका छैनौँ विशेष गरी यो कोभिडको कारणबाट हामीले फिजिकल्ली हाम्रा प्रशिक्षार्थीहरूलाई उपस्थित गराएर तालिम दिन सकेको अवस्था होइन छैन त्यो कुरा हामीले स्वीकार नै गर्छौँ महामारीका कारण बेरोजगार हुनेको संख्या दोबर बढेर झन्डै पन्ध्र लाखको हाराहारीमा पुगे पनि रोजगारी बढाउनका लागि उच्च प्राथमिकतामा राखिएका कार्यक्रम कार्यान्वयन नहुनुमा विज्ञहरूले राजनीतिक नेतृत्वको इच्छा शक्ति र पहल कदमीको अभावलाई मुख्य कारण ठानेका छन् सरकारका तिनै तहबाट के कस्ता कार्यक्रमहरू छन् ती किन प्रभावकारी भएनन् भनेर एउटा एकीकृत एकीकृत रूपमा रूपमा रह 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 जा जा, थी। थी ती कार्यक्रम अगाडि जाने नदोरिने र एउटा जिम्मेवारीपूर्ण एउटा रेस्पोन्सिभ सि सिस्टमलाई चाहिँ जहाँ जहाँ कार्यक्रमहरू राखिया छ ती ती कार्यक्रमहरू कार्यान्वयन गर्ने एउटा सुनिश्चिततातिर एउटा नयाँ सिराबाट चाहिँ सोच्नुपर्ने आवश्यकतालाई खाँचो छ एकातिर सरकारी क्षेत्रमा भने रोजगार शिव विकास र उद्यमशीलताका कार्यक्रम समेटिएका सबै विभागीय मन्त्रालयका वार्षिक कार्यक्रम अहिलेसम्म घोषणापछि एक पाइलो पनि अगाडि बढेका छैनन् यसबाट समय छँदासम्म काम नगर्ने अनि आर्थिक वर्षको अन्त्यमा नेता र कर्मचारीको स्वार्थमा जथाभावी खर्च गर्ने विगतको रोगमा यसपालि पनि कति सुधार नआएको संलग्न हुन्छ कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना काठमाडौँ अमेरिकी संसद भवन भित्र हिंसा मचाएपछि राष्ट्रपति डोनाल्ड ट्रम्प विरूद्ध महाभियोग लगाउन उनकै दल रिपब्लिकन पार्टीका कम्तीमा डेढ दर्जन सांसदले मतदान गर्ने भएका छन् अमेरिकी पत्रिका न्यूयोर्क टाइम्सका अनुसार माथिल्लो सदन सिनेटका करिब बिसजना रिपब्लिकन सिनेटर ट्रम्पलाई महाअभियोग लगाइनुपर्ने पक्षमा मतदान गर्न तयार छन् माथिल्लो सदनबाट महाअभियोग पास हुन दुई तिहाई बहुमत चाहिन्छ चा। सत्रजना रिपब्लिकन सिनेटरले ट्रम्प विरुद्ध मतदान गरेमा महाअभियोग लगाउन पर्याप्त हुनेछ संविधानको पच्चिसौं संशोधनले उपराष्ट्रपति र रा मन्त्रीमण्डलका बहुमत सदस्यले कार्य सम्पादन गर्न असक्षम रहेको भन्दै राष्ट्रपतिलाई पदमुक्त गर्न सक्ने व्यवस्था गरेको छ विपक्षी डेमोक्रट्सले उपराष्ट्रपति माइक पेन्सलाई संवैधानिक व्यवस्था बमोजिम ट्रम्पलाई अपदस्थ गर्न र कार्यवाहक राष्ट्रपतिको पद सम्हाल्न आग्रह गर्दै आएका छन् यसै सम्बन्धी प्रस्तावमा आज संसदको तल्लो सदनमा मतदान हुने सम्भावना छ पेन्सले यसअघि नै सभामुख न्यान्सी पेलोसीलाई पत्र लेखी ट्रम्पको कार्यकाल समाप्त हुन आठ दिन मात्र बाँकी रहेको अवस्थामा आफूले त्यस्तो कदम नचाल्ने बताएका थिए ट्रम्पले भने आफू विरुद्ध महाअभियोग लगाउने प्रयास हास्यास्पद रहेको भन्दै यसले मुलुकमा खतरा र आक्रोशको सृजना गरेको टिप्पणी गरेका छन् उता सङ्घीय अनुसन्धान ब्युरो एफबीआईले ट्रम्प समर्थकहरूले थप हिंसा मचाउन सक्ने चेतावनी दिएपछि देशैभर सुरक्षा सतर्कता उच्च पारिएको छ समाचार चन, समाचार छन् मुख्य टोकियो ओलम्पिकको तयारीमा रहेको सुटिङ सँगसँग आफ्नै हतियार समेत छैन विभागीय आर्मी क्लबको भर नपरे खेलाडीलाई अभ्यास गर्न पनि मुस्किल प्रतिनिधि सभा विगठनको सुनवाई कुन इजलासमा गर्ने भन्ने नै टुंगो लागेन पर्सि फेरि बहस हुने संवैधानिक इजलासमा पठाउने प्रधान न्यायाधीशको आदेश नै नमिलेको कानुन व्यवसायको तर्क प्रधानमन्त्री ओलीले भारतको इसारामा प्रतिनिधि सभा विगठन गरेको नेकपा अध्यक्ष दाहालको आरोप सूर्य चिन्ह नपाए आधी बेहेरी आउने चेतावनी ओली खेमा भन्छ पार्टी फुटेको छैन र झारफुकका नाममा झाँक्रीको कुटाईबाट गुल्मीमा एक पुरुषको ज्यान गयो दुई जना गंभीर घाइते आईएसओ मान्यता प्राप्त 100% शुद्धता र बाईबैक को ग्यारेन्टी सुन चाँदी तथा हीरा पसल लकी ज्वेलर्स न्यू रोड विशाल बजार काठमाडौँ हाम्रो पसलहरू हेटौडा पुटोल जनकपुर नारायणगढ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो राष्ट्रिय सभाका समितिहरू किन सक्रिय नभएका होलान् ए नेकपा विभाजनको असर बी नेतृत्वको र सी सत्ताको जनमतको अन्तिम परिणाम यस्तो छ ए नेकपा विभाजनको असरमा तेत्तीस प्रतिशत बी नेतृत्वको व्यवस्थामा चौतिस प्रतिशत र सी सत्ताको छायामा तेत्तीस प्रतिशत मत प्राप्त भएको छ अब प्रश्न जनमत हाम्रो प्रश्न छ रोजगारी वृद्धिका लागि सरकारले ल्याएका कार्यक्रम किन कार्यान्वयन नगरिएको होला ए नेतृत्वको उदासीनता महामारी बी महामारीको असर र सी बजेट दुरूपयोगको दाउ जनमतको अन्तिम परिणाम भोलि बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्लुएस न्युज स्पेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला अब जनताको आवाज हामीले रुकुममा सोधेका छौँ स्थानीय तहमा भ्रष्टाचार बढ्नुको कारण के होला जनताको आवाज पैसा कमाउनको लागि राजनीति गरे र त्यसैले चाहिँ यिनीहरूले पैसा कमाउनु भ्रष्टाचार चाहिँ गर्छन् दस रुपियाँ पर्ने चाहिँ माग्छलाई पचपन्न रुपियाँको बिल पेस गर्छ राज्य माथि कहिले अब स्थानीय छन् कुरै भएन स्थानीय तिनीहरू चेलाचाली भइगे सरकारमा पुगिसकेपछि तिनीहरूलाई सब पुगिहाल्छ अनि पछि फेरि भोट माग्न आउँछन् अब हामीलाई हामीलाई ऊ गरे जस्तै क्या स्तै मौका यही हो यो मौकामा कमाउनु पऱ्यो भन्ने आफ्नो ना नातालाई केही सहयोग गर्ने भए ऊ गर्ने त्यहीमा मस्त भइकन यस्तो भ्रष्टाचार गर्न कारण त्यो कटिबद्धताका साथ उनीहरूले आफ्नो घोषणापत्रमा जारी गर्नुपर्छ कि म भ्रष्टाचार नियन्त्रण गर्नलाई यो यो गर्नेछु भनेर उनीहरूले आफ्नो पहिला प्लानिङ गरेर जानुपर्ने हुन्छ तर यो प्लानिङ गरेको उनीहरू अहिलेसम्म काहीँ पनि देखेको छैन चुनावको बेलामा चाहिँ जस्तो उहाँहरूले पारदर्शी रूपमा हामीले यो गर्छौँ भनेर प्रतिबद्धता जुन गर्नुभएको थियो त्यो उहाँहरूले पारदर्शी रूपमा नगरेको हुनाले अहिले भ्रष्टाचार बढेको छ केन्द्रीय नेताहरूको गुण सिकेर उनीहरू भ्रष्टाचारतिर गर्न <laughs> उनीहरू उद्धत भए सङ्घर्षबाट आमूल परिवर्तन गर्छौँ भन्ने मान्छेहरूले आमूल परिवर्तनको सट्टा आफूलाई आमूल परिवर्तन व्यक्तिगत आमूल परिवर्तन गर्नुभयो तर राष्ट्र र जनताको लागि आमूल प्रतिवर्तन परिवर्तन भएन आफ्ना कार्यकर्ताहरूलाई पाल्ने पोस्ने फेरि यस्तो अवसर पाइन्न कि भन्ने मौकाले होला सकेसम्म कतिसम्म कमाउन सकिन्छ यसै बेला मौका पऱ्यो भनेर कमाउने हिसाब गरिराखेको जस्तो देखिन्छ कोरोना भाइरस परीक्षणका लागि भन्दा सजिलो र छरितो प्रविधि नेपालमा भित्राउन लागिएको छ अमेरिकाको संघीय औषधि व्यवस्था विभाग एफडिएले मान्यता दिइसकेको क्रिस्पर चार्जको दुई किट नेपालमा प्रयोगका लागि अनुमति प्रक्रियाको अन्तिम चरणमा छ यो कस्तो किट हो र पिसिआर तथा अरू किटभन्दा यसमा के फरक छ भनेर सहकर्मी कृपाल गौतमले अमेरिकाको म्यासाचुसेट इन्स्टिच्युट अफ टेक्नोलोजिजका वैज्ञानिक दिग्विजया राजा महतसँग कुराकानी गरेका छन् यो क्रिस्फर सारस्कोप्दो कस्तो खालको परीक्षण विधि हो यो परीक्षण विधि दुई हजार बिस सालमा नोबेल पुरस्कार पुरस्कार जितेको टेक्नोलोजी हो यो छिटो छरितो सुलभ र धेरैजनाको एकैचोटि टेस्टिङ गर्न सक्ने नयाँ प्रविधि हो आजको मितिमा अमेरिकामा यसको घर लाने टेस्ट पनि प्रयोगमा आइसकेको छ यसमा हजुरको स्याम्पल हुन्छ तपाईँ आफैले एउटा सानो स्वाबले आफ्नो नाकको अगाडिपट्टि धेरै पछाडि पनि जानु पर्दैन अगाडिपट्टि स्याम्पल लिने अनि त्यसलाई त्यो ट्युबमा राखेर रिएजेन्ट रा, राखेपछि अनि त्यसलाई तातो पानीमा सा साठी डिग्रीको तातो पानीमा तताएपछि त्यसमा एउटा कागज डोबेपछि एउटा र दुईवटा धर्काले नेगेटिभ र पोजिटिभ छुटिन्छ त्यस हिसाब त्यस हिसाबले पनि यो सर्वसुलभ बनाउनको लागि एकदमै सजिलो प्रविधि भनेर हामीले पहिचान गरेका छौँ सा सत्तरी सा, मिनटभित्र यसले जिरोदेखि स्वाब्लेदेखि रिपोर्ट आउने बेलासम्ममा तपाईँको द्रुत गतिमा छोटो समयमा धेरैजनाको रिपोर्ट दिन सक्छ दुईवटा प्रविधि छ एउटा चाहिँ एउटा ठुलो फेसिलिटीहरू जस्तै एयरपोर्ट नाका अथवा हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा राख्न सक्ने त्यसमा यसले एक दिनमा लगभग आठदेखि दस हजारजनाको टेस्टिङ एउटा मसिनबाट सक्छ यो चाहिँ धेरैजनालाई मास टेस्टिङको लागि यो एउटा एउटा एक एउटा पाटो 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 भयो दोस्रो चाहिँ जुनसुकै ठाउँमा पनि जसले पनि गर्न मिल्ने सानो भाँडामा लिएर जान मिल्ने र तुरुन्त रिपोर्ट आउने एउटा कागज डोबाएर कागजमा एक धर्का र दुई धर्का हेरेर रिजल्ट आउने यसको अर्को दोस्रो पाटा छ यो दुईवटा पाटा सँगसँगै लान सकिन्छ पिसिआर ऱ्यापिड टेस्ट किट एन्टिजेन र यसमा चाहिँ के फरकहरू छ र विश्वसनीय छ भन्ने चाहिँ आधारहरू के के हुन् यो पिसिआर जस्तै टेस्ट प्रविधि हो यसले भाइरसको आरएनएलाई नै छाम्ने र त्यसलाई नै डिटेक्ट गर्ने प्रविधि हो एन्टिजेन ऱ्यापिड टेस्ट जस्तो टेक्नोलोजी होइन यो त्यस कारणले यसको विश्वसनीयता पिसिआर जत्तिकै छ पिसिआरको अन्ठानब्बे उनान्सय प्रतिशत जुन हामीले सेन्सिटिभिटी भन्छौँ यसको पनि त्यति नै छ अनि अहिले एफडिएले मान्यता दिइसकेको टेक्नोलोजी हुनाले अमेरिकामा ड्युग विश्वविद्यालयदेखि बस्टनमा ल्याबहरूमा सुरु भइ हुन गइरहेको टेक्नोलोजी हुनाले यसको विश्वसनीयतामा हामीले खासै धेरै शङ्का गर्नु पर्दैन यो अन्य मुलुकहरूमा चाहिँ यो आ, क्रिस्पर सारस्कोप टू आ, यो प्रविधि प्रयोग गरिरहेछन् कि छैनन् यदि छन् भने उनीहरूको प्रतिक्रिया कस्तो छ अहिले बस्टन लगायत नर्थ इस्ट अमेरिकाको ल्याबहरूमा यसको रोलआउट हुँदैछ अस्ति भर्खर उहाँहरूले एउटा प्रेस विज्ञप्ति पनि निकाल्नुभयो यसको नयाँ भर्जन पनि आउँदैछ त्यस कारणले अमेरिका बाहेक विश्वका अरू देशहरूमा यो प्रयोग भइसकेको छैन हामीले यो प्रविधि विकास हुँदाहुँदै एउटा जमर्को गरेर देश नेपालमा यसको सुहाउँदो ठाउँ छ नेपालको टेस्टिङ हामीले जुन बेला पिसिआरको धेरै बेर रिपोर्ट कुर्नुपर्ने महँगो धेरै लाइन भएको बेलामा यो टेक्नोलोजीको राम्रो प्रयोग हुनसक्छ भनेर हामीले पहिलेदेखि नै जमर्को गरेको हुनाले आजको मितिमा हाम्रो देशमा आइपुगेको तर विदेशमा अमेरिका बाहेक अरू देशहरूमा यसको रोल आउट भइसकेको छैन अहिले यो प्रविधि तपाईँहरूले अमेरिकाबाट नेपाल आउँदाखेरि तपाईँहरूले आफैले पनि लिएर आउनुभएको छ कति टेस्टहरू कतिवटा ल्याउनु भएको छ र भोलि नेपाल सरकारले त्यो प्रविधि खरिद गर्नु परेमा कसरी खरिद गर्न र खर्च कति लाग्छ हामीले अहिले फर्स्ट फेजको लागि Uh, आठ हजारवटा टेस्ट ल्याएको uh, छौँ त्यो टेस्ट चाहिँ हाम्रो माटोमा हाम्रो टेक्निसियनहरूमा हाम्रो ल्याबहरूमा त्यसलाई भ्यालिडेट गर्नलाई भनेर ल्याएको हौँ यो टेस्ट uh, जुन हामीले ग्रान्टबाट यो होल टेक्नोलोजी नेपालमा ल्याएको छौँ त्यो ग्रान्टमा अझै पनि रकम थाती था छ त्यो रकमबाट हामीले अब अर्को पचास हजारजना टेस्ट पचास हजारवटा जति टेस्ट ल्याउन सक्छौँ सरकारको बिना कुनै लगानी त्यसपछिको रोल आउटमा त्यसपछिको यो टेस्ट परेमा सरकारले आफैले खरिद गर्नुपर्ने हुनेछ त्यस बेला चाहिँ एउटा टेस्टिङको लगभग चार सय रुपियाँ पर्ने हामीले देखेका छौँ जस्तो यो प्रविधि चाहिँ भनौँ न भोलि नेपालको लागि कतिको उपयुक्त देख्नुभएको छ यदि यो टेक्नोलोजी नेपाल आयो भने यो प्रविधि नेपाल आयो भने नेपाललाई कस्तो फाइदा हुन्छ यो प्रविधिको विशेषता भनेको ठुलो मसिन नचाहिने धेरै जनशक्ति नचाहिने र सानो झोलामा बोकेर त्यसलाई कुनै टेम्परेचरमा मेन्टेन गर्न नपरिकन गाउँ गाउँमा पुग्न सक्ने हो त्यस कारणले मानिलियो तपाईँलाई कालीकोटमा कुनै प्रकोप छ भने एकजना स्वास्थ्यकर्मीले एउटा झोलामा दुई सयवटा टेस्ट बोकेर त्यहाँ तुरन्त पुग्न सक्नुहुन्छ यस कारणले हाम्रो भौगोलिक अवस्थाअनुसार यो एकदमै प्रभावकारी टेक्नोलोजी हो नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ गत वर्ष घरेलु मैदानमा आयोजना भएको तेह्रौँ दक्षिण एसियाली खेलकुद प्रतियोगितामा सुटिङ खेल पदकविहीन भयो कारण खेलाडीले प्रयोग गरेको हतियारले नै काम गरेन विदेशी खेलाडीसँग मागेर खेल्नुपर्दा उनीहरूको शिर लाजले निहुरिएको थियो साग सकिएको एक वर्ष भयो र सुटिङका खेलाडी अहिले टोकियो ओलम्पिकको वाइल्ड कार्ड छनौटको तयारीमा छन् तर कथामा केही परिवर्तन आएको छैन तेह्रौँ सागमा नेपालका लागि पदक जित्न नसक्ने एकमात्र खेल सुटिङ हो प्रतिस्पर्धाका लागि खेलाडीलाई आठौँ सागका बेला ल्याएको हतियार दिइएको थियो पच्चिस मिटर रेन्ज फायर गर्ने पेस्तोल नभएर श्रीलङ्कासँग मागेर नेपालले प्रतिस्पर्धा गरेको थियो अहिले सुविधा सम्पन्न पूर्वाधारमा अन्तर्राष्ट्रिय मापदण्ड पुरा भएको राइफलका साथ ओलम्पिक वाइल्ड कार्ड छनौटको सिफारिसमा परेका खेलाडीहरू अभ्यासरत छन् कर्पना परियार र सुस्मिता नेपाल अभ्यासमा व्यस्त छन् तर सङ्घले आफैले ल्याएका हतियार नभई विभागीय टिम त्रिभुवन आर्मी क्लबले आफ्ना खेलाडीलाई दिएको हतियार चलाइरहेको छ तर सङ्घले तथ्य भने लुकाउन खोजिरहेको छ हामीले चाहिने पटक पटक गएर अघि नै मैले भनिसकेँ राइफल र हामीले ल्याएको थियो पुलिसको खेल्न आउँछ आर्मीको पनि खेल्न आउँछ सिभिलियन पनि खेल्न आउँछ तर हामीले नै प्रोभाइड गरिरहेछौँ भन्नु हामी दिन्छौँ पिस्टोल हामी दिन्छौँ ड्रेस हामी लिन्छौँ प्लेट हामी लिन्छौँ गोली भन्छ त्यसलाई गोली भन्दैन फायर आर्म्सको लागि गोली भन्छ र यसलाई फेरि पिलेट भन्छ यो पिलेट हामीले दिइरहेछौँ इलेक्ट्रिक साह्रो हामीले कोच दिइरहेछौँ होइन कोच दिइरहेछौँ तर जहाँसम्म मनमा आग्री त छैन हामीसँग राइफल पनि छ हो पेस्तुलहरू अलिक खेलेर पेस्तुलहरू धेरैजसो बिग्रिसकेको छ राइफल पनि बिग्रियो पिस्टुल पनि बिग्रेको छ होइन कल्पना र सुस्मिता दुवै विभागीय टिमका खेलाडी हुन् दुई हजार नोभेम्बरमा आर्मी क्लबले ल्याएको हतियारले उनीहरूले अभ्यास गरिरहेका छन् खेलाडीलाई अभ्यास भने राखेपा प्रशिक्षक उपेन्द्र थापा र असीम यादवले गराइरहेका छन् हतियार र अभ्यास स्थल राम्रो भएकाले खेलाडीको स्कोरमा सुधार आएको प्रशिक्षकको अनुभव छ यसपालि म चाहिँ एक्सपेक्ट गरिरहेछु यिनीहरूको नेसनल रेकर्ड तोड्ने भनेर पहिलाको भन्दा स्कोर चाहिँ राम्रो हुन्छ सम्मको म आफ्नो ट्रेनिङ अनुसार म आफै त्यो छु कि नेसनल रेकर्ड चाहिँ माथि गरिदिन्छ त्यो चाहिँ म कन्फिडेन्ट छु जस्तै लाग्छ तर एउटा सङ्घ स्थापना भएपछि उसले आफ्ना खेलाडीका लागि चाहिने न्यूनतम सामग्री र पूर्वाधार व्यवस्थापन गर्नुपर्छ भन्नेसम्मको सोच देखिँदैन यो परनिर्भर सोचमा परिवर्तन नआएसम्म खेलाडी ढुक्क भएर प्रतियोगितामा सहभागिता जनाउन सक्ने छैनन् कान्तिपुर समाचारका लागि क्यामरामा विकास जोशीका साथ किशन भण्डारी काठमाडौँ बङ्गलादेशमा सम्पन्न बङ्गबन्धु शेख मुजिब ढाका म्याराथनमा स्वर्ण हात पारेकी नेपाली धाविका पुष्पा भण्डारी स्वदेश फर्किएकी छन् उक्त म्याराथनमा स्वर्ण हात पारेको धाविका पुष्पाले एक महिनाको छोटो तयारीमै पदक जित्दा खुसी लागेको बताइन् उनीसँगै फर्केका प्रशिक्षक धनीराम चौधरीले थप अभ्यास गर्ने समय मिलेको भए नतिजा अझ उत्कृष्ट हुन सक्ने बताए एकदम धेरै खुसी भयो होइन एउटा छोटो तयारीमा पनि जुन मेरो लाग्यो ऐतिहासिक मेरो लाग्यो एकदम खुसी छु म गुरुप्रति अनि हाम्रो सङ्घ एकचोटि सङ्घप्रति अनि हाम्रो आयोजक त्यसमा गङ्गबन्धु म्याराथन खुसी नै अहिलेको कोभिडको अवस्थामा पनि हामीले सङ्घको प्रयास सबैको प्रयासले हामीले ट्रेनिङ गर्ने वातावरण मिलाइदिनु भयो अब त्यो ट्रेनिङ गरेको हाम्रो झन्डै झन्डै डेढ महिना जति भयो कन्टिन्यू ट्रेनिङ गरेको होइन उता अझ पछि आयो झन्डै त्यो ट्रेनिङ अवस्था हेर्ने हो भने त हाम्रो यो कन्डिसन चाहिँ राम्रो सन्तोषजनक नै हो होइन खेलकुद समाचार अहिलेलाई यति नै अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिले राइसक्यो अब हाम्रो अर्को समाचार बुलेटिन राति साढे दस बजे अङ्ग्रेजीमा र रा राति एघार बजे नेपालीमा हुनेछ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते